हेलो साथीहरु, आजको भिडियोमा म तपाईले यहाँ एनसेल एपको रिभ्यू गर्न गइरहेको छु। एनसेल एप कस्तो छ, तपाईले के गर्न सक्नुहुन्छ, एप मार्फत कुन काम हुन्छ, के नयाँ फिचर आएको छ, डिटेल कुन काम हुन्छ त्यो पुरा डिटेल भन्नेछु। तपाई च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न साथै भिडियोलाई लाइक शेयर कमेन्ट गर्न। सबभन्दा पहिला तपाई यहाँ एनसेल एप ओपन गर्नु होला। एनसेल एप ओपन गर्नु, त्यसपछि एनसेल एप खोल्छ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ 19 तपाईले भनेको माई प्याक्स हिस्ट्री फेभरेट के छ त्यो पढ्न सक्नुहुन्छ। बडा दशैंको शुभकामना, दशैं अनलिमिटेड अफर रहेछ। त्यसपछि एक्टिभेट भोल्टी सधैँ अन एनसेल प्रपरली, अनि यहाँ रहेछ नासा डिमेट एकाउन्ट, पिआरबिटी रोमिङ इन्सुरेन्स प्रोडक्ट, त्यसपछि बुक वायर फ्री त्यसपछि रिफर अ फ्रेन्ड विन रहेछ। त्यसपछि ई फार्मेसी रहेछ। अनि तपाईले यहाँबाट न्यूज बुलेटिन न्यूजहरु पनि पढ्न सक्नुहुन्छ। केही अप्सनहरु यहाँ थपेको रहेछ। यहाँ चाहिँ टेलिभिजन रहेछ, तपाईले हेर्न सक्नुहुन्छ। टेलिभिजनको अप्सन रहेछ, टेलिभिजन, इन्टरनेट, इलेक्ट्रिसिटी, वाटर, त्यसपछि एयर टिकट स्टेटमेन्ट, यहाँबाट तपाईले स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। त्यसपछि पार्टनर सर्भिसहरु ई फार्मेसी, फ्री गेम्स, खल्ती क्विज, अनलिमिटेड कन्टेन्ट्स, पुलिस क्लियरेन्स, त्यसपछि युटिलिटीमा योर कल डिटेल हेर्नु, मिस कल, इसिम, इमर्जेन्सी सर्भिस, पिन पुक, अनि इपिएल स्कोर, टोल फ्री नम्बरहरु, अनि एनसेल भिडियोज, गेमहरु, धेरै अप्सनहरु दिएको रहेछ। अनि यहाँबाट तपाईले यहाँबाट बाइ प्याक्स गर्न सक्नुहुन्छ, तपाईले आफ्नो प्याक लिन सक्नुहुन्छ तपाईले डाटा, बेस्ट अफर, भोइस तपाईले यहाँबाट, अनि लाइभ सपोर्ट पनि लिन सक्नुहुन्छ। यति भइसक्यो। त्यसपछि तपाईको यो भयो। त्यसपछि रिचार्ज यहाँबाट गर्न सक्नुहुन्छ। तपाईले यहाँ यसमा क्लिक गरेर रिचार्ज हुन्छ पे अनलाइन रिचार्ज कार्ड यसरी गर्न सक्नुहुन्छ। तपाईले त्यो अदर्समा क्लिक गर्नुहुन्छ। त्यसपछि तपाईको यहाँ यति अप्सन आउँछ र तपाईको यस्तो रहेको छ। र अहिले यति अप्सनहरु दिएको छ एनसेलले, धेरै पहिला भन्दा धेरै राम्रो गरेछ। धेरै छैन, धेरै फिचर्सहरु एड गरेको रहेछ एनसेलले पनि। त्यही भएर तपाईले यो एनसेल एप रिभ्यू कस्तो लाग्यो कमेन्ट गरेर, राम्रो लाग्यो भिडियोलाई लाइक गर्न साथै बेल आइकनलाई पनि प्रेस गरेर। थ्यांक यू सो मच, धन्यवाद।